यदि तपाईहरु वैदेशिक रोजगारका लागि युके सिजनल भिसामा जान चाहनुहुन्छ अथवा स्टुडेन्ट भिसा तपाईहरु लिन चाहनुहुन्छ वा तपाईहरुलाई डीबी परेको छ अमेरिका जान चाहनुहुन्छ भने यी सम्पूर्ण कुराहरुका लागि पुलिस रिपोर्ट हुन एकदमै जरुरी छ। यस्तो अवस्थामा हामीले घरमै बसेर आफ्नै मोबाइलबाट पुलिस रिपोर्ट बनाउन सक्छौं र यी सम्पूर्ण कुराहरु हामीले कसरी गर्न सक्छौं आज यो भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले आफ्नो पुलिस रिपोर्ट आफ्नै मोबाइलबाट बनाएर युज गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। तपाईहरुलाई आज म पुलिस रिपोर्ट आफ्नै मोबाइलबाट कसरी बनाउन सक्नुहुनेछ सो यसबारे तपाईहरुलाई म सिकाउन गइरहेको छु। सो यसको लागि तपाईहरुले सबैभन्दा सुरुमा नागरिक एप डाउनलोड गर्नु होला र त्यो तपाईहरुले प्ले स्टोरमा इजिली पाउन सक्नुहुनेछ र तपाईहरुले नागरिक एप डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईहरुले नागरिक एपलाई ओपन गर्नुहोस् र तपाईहरुले नागरिक एप ओपन गरिसकेपछि यदि तपाईहरुले पिन सेट गर्नुभएको छ भने तपाईहरुले आफ्नो पिन नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ र तपाईहरुले नागरिक एप ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यस नागरिक एपबाट विभिन्न सरकारी कामहरु तपाईहरुले गर्न सक्नुहुनेछ र आज चाहिँ हामी पुलिस रिपोर्ट बनाउन गइरहेका छौं। सो यसको लागि तपाईहरुले यहाँ पुलिस क्लियरेन्स रिपोर्ट देख्न सक्नुहुनेछ। यसमा एकचोटी टच गर्नु होला र तपाईहरुले यसमा टच गरिसकेपछि यदि तपाईहरुले इमेल एड्रेस हाल्नु भएको छैन वा इमेल एड्रेस भेरिफाई गर्नु भएको छैन भने तपाईहरुलाई इमेल एड्रेस माग्छ। सो तपाईहरुले आफ्नो इमेल एड्रेस टाइप गरेर तपाईहरुले एकचोटी इमेल आफ्नो खोलेर तपाईहरुले त्यहाँ पिन आएको हुन्छ त्यो पिन तपाईहरुले इन्टर गरिसकेपछि तपाईहरुले त्यो भेरिफाई हुनेछ। सो त्यसपछि तपाईहरुले फेरि पुलिस क्लियरेन्स रिपोर्टमै क्लिक गर्नु होला र तपाईहरुले यो पेजमा आउन सक्नुहुनेछ र तपाईहरुले यहाँ त्यति गरिसकेपछि रिक्वेस्ट रिपोर्टमा क्लिक गर्नुहोस् र त्यति क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ तपाईहरुको आफ्नो सम्पूर्ण पर्सनल डिटेल्सहरु यहाँ देखाउनेछ र तपाईहरुले यसमा पासपोर्ट साइजको फोटो पनि तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ त्यो तपाईहरुले सेट गर्नु होला र तपाईहरुले यहाँ भएका अन्य सम्पूर्ण डिटेल्सहरु यदि मिस्टेक छन् भने तपाईहरुले करेक्सन पनि गर्न सक्नुहुनेछ र यदि तपाईहरु विवाहित हुनुहुन्छ भने आफ्नो पति या पत्नीको नाम यहाँ लेख्न सक्नुहुनेछ। अहिले म यो लेख्दिन सो तपाईहरुलाई अहिले म जस्ट बुझाउनको लागि यो भिडियो बनाउँदै छु र तपाईहरुले यहाँ सिटिजनशिप डिटेल्स हाल्नु पर्ने हुन्छ। तपाईहरुको सिटिजनशिप नम्बर र तपाईहरुले कहिले आफ्नो नागरिकता लिनुभयो त्यो डेट र कुन जिल्लाबाट तपाईहरुले लिनुभयो त्यो जिल्लाको नाम पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ र तपाईहरुले यहाँ पर्पज भनिएको छ र एकचोटी यहाँ पर्पजमा तपाईहरुले टच गर्नु होला र यदि तपाईहरुले भिजा पर्पजका लागि पुलिस रिपोर्ट बनाउँदै हुनुहुन्छ भने तपाईहरुले भिजा पर्पजमा क्लिक गर्नुहोस् र यदि तपाईहरुले अब भिजा पर्पजको लागि बनाउनु हुँदै छैन भने तपाईहरुले नट फर भिजा पर्पजमा क्लिक गर्नु होला र यति गरिसकेपछि तपाईहरुले आफ्नो पर्मानेन्ट एड्रेस लेख्नुपर्ने हुन्छ जुन चाहिँ तपाईहरुको नागरिकताको आधारमा जे छ त्यही तपाईहरुले यहाँ टाइप गर्नुपर्ने हुन्छ र म पनि यहाँ सिम्पली आफ्नो टाइप गर्दै छु डिटेल्सहरु है र तपाईहरुले पर्मानेन्ट एड्रेस टाइप गरिसकेपछि तपाईहरुले आफ्नो करेन्ट एड्रेस टाइप गर्नुपर्ने हुन्छ यसमा चाहिँ र तपाईहरु हाल कहाँ बस्दै हुनुहुन्छ त्यो जिल्ला तपाईहरुले सिलेक्ट गर्नु होला र तपाईहरुले आफ्नो जिल्ला सिलेक्ट गरिसकेपछि कुन नगरपालिका वा तपाईहरु गाउँपालिकामा बस्दै हुनुहुन्छ तपाईहरुले त्यो टाइप गर्नुपर्ने हुन्छ र तपाईहरुले वार्ड नम्बर टाइप गर्नुहोस्। त्यसैगरी तपाईहरु कुन स्ट्रिटमा बस्दै हुनुहुन्छ कुन गाउँमा त्यो टाइप गर्नुहोस् र तपाईहरुले आफ्नो करेन्ट एड्रेस टाइप गरिसकेपछि तपाईहरुले यहाँ सेल्फ डिक्लेरेसन देख्न सक्नुहुनेछ र यो चाहिँ तपाईहरुले पुलिस रिपोर्ट बनाउँदाको सबैभन्दा इम्पोर्टेन्ट कुरा नै यही हो र तपाईहरुले देख्न सक्नुहुनेछ डु यु ह्याभ क्रिमिनल हिस्टोरी भनिएको छ र तपाईहरुले यो भन्दा पहिला तपाईहरुले कुनै पनि क्रिमिनल हिस्टोरी गर्नुभएको छ भने तपाईहरुले यो चाहिँ तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले गर्नुभएको छैन भने नो गर्नु होला किनकि यो एकदम तपाईहरुले ट्रुली बताउनु पर्ने हुन्छ र यो चाहिँ हेडक्वार्टरबाट प्रिन्ट हुने हुनाले तपाईहरुले यो चाहिँ ट्रुली बताइदिनु होला र सिम्पली तपाईहरुले यसपछि प्रोसिडमा क्लिक गर्नुहोस्। सो यसमा चाहिँ मैले सम्पूर्ण डिटेल्सहरु आफ्नो उल्लेख गरेको छुइनँ किनकि यो चाहिँ मैले जस्ट तपाईहरुलाई बुझाउनको लागि सिकाउनको लागि भिडियो बनाउँदै छु र तपाईहरुले आफ्नो सम्पूर्ण डिटेल्सहरु उल्लेख गरेर प्रोसिडमा क्लिक गरिसकेपछि यो हेडक्वार्टरमा पुग्छ र हेडक्वार्टरमा पुगिसकेपछि डिटेल्सहरु तपाईहरुको हेरेर यो चाहिँ प्रिन्ट आउट गर्न तपाईहरुले सक्नुहुनेछ र यति गरिसकेपछि तपाईहरुले केही दिन तपाईहरुले पर्खिनु होला। तपाईहरुको इमेल एड्रेसमा एउटा मेल पनि आउन सक्छ र त्यसपछि तपाईहरुले 5-6 दिन पर्खिसकेपछि फेरि तपाईहरु पुलिस क्लियरेन्स रिपोर्टमा आउनुहोस् र तपाईहरुले यहाँ एउटा पीडीएफ देख्न सक्नुहुनेछ र त्यो पीडीएफमा चाहिँ तपाईहरुको आफ्नो पुलिस रिपोर्ट हुनेछ र तपाईहरुले चाहिँ यो तरिकाबाट आफ्नै मोबाइलबाट घरमै बसेर पुलिस रिपोर्ट बनाउन सक्नुहुनेछ साथीहरु। र साथीहरु तपाईहरुलाई यो भिडियो यदि हेल्पफुल लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। सो तपाईहरुलाई काहीँ कतै जिज्ञासा छ कन्फ्युजन छ यो भिडियो बारे भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को भिडियो नआउन्जेलसम्मको लागि बाइ बाइ।